हजुर दर्शक अनि नमस्ते गर्न चाहन्छु। यति बेलाको बसाइमा म तपाईँहरूकै चिरपरिचित आरटी तिलक राजुली आज फेरि कहाँको डाँडामा गएर भिडियो बनाएछ भन्नुभएको छ होला। पक्कै पनि म आज हाम्रो बिहादी गाउँपालिका वडा नम्बर 6 गोलाङदेखि केही माथि डाँडोमा रहेको राम्चे डाँडामा आएर भिडियो बनाइरहेको छु। कहिलेकाहीँ यो बाटो नयाँ अनुहारहरू हिँड्नु भएको छ भने पक्कै पनि मिस्लामदेखि करिब 200-300 मिटर माथि राम्चे डाँडो छ। यो राम्चे डाँडोमा 2 मिनेटको लागि भए पनि आफ्नो साधनलाई रोकाएर यहाँ हावा खाएर आफ्नो मनको वेदना बिसाएर जानुहोला। किनभने यो क्षेत्रबाट हाम्रो गुल्मी स्याङ्जा अनि पर्वतको विभिन्न भेगहरूको अवलोकन गर्न पाइन्छ। अहिले मैले देखाइरहेको क्षेत्र भनेको हाम्रो गल्याङ नगरपालिका वडा नम्बर 5 जोगीमाराको यो कालीगण्डकी लोकमार्ग रहेको क्षेत्र हो। यो जोगीमारादेखि माथि सल्यान सेलबास अनि केही परबाट माथि गएपछि बेतेहेनी भन्ने ठाउँ छ। यो बाटोलाई चाहिँ आफ्नो गन्तव्य स्थान बनाएर विभिन्न क्षेत्रहरू हाम्रो वालिङ बुटोल अनि हाम्रो रिडी तमगास विभिन्न क्षेत्रहरूमा जान सकिन्छ भने अहिले देखाइरहेको क्षेत्र भने कालीगण्डकी गाउँपालिका गुल्मीको अरिबेनी भन्ने ठाउँ हो। यो अरिबेनीमा अहिले बन्दै गरेको पेट्रोल पम्प देख्दै हुनुहुन्छ। यो पेट्रोल पम्प अब केही समयमै सञ्चालन हुने नेराघेरामा रहेको छ। यो पेट्रोल पम्पले भने यो क्षेत्रहरूमा रहेका सबै बासिन्दाहरू लाभान्वित हुने कुरामा चाहिँ विश्वस्त छु। र यो बाटो देखिरहनु भएको छ, यो बाटो हाम्रो कालीगण्डकी करिडोरको बागलुङ जोडेको करिडोर हो। यो करिडोरलाई चाहिँ आफ्नो गन्तव्य स्थान बनाएर जानुभयो भने हाम्रो बेनी मुस्ताङ बागलुङका विभिन्न ठाउँहरू चाहिँ तपाईँहरू एकदमै सजिलोसँग पुग्न सक्नुहुनेछ। बाटो सबै ठाउँमा अब पिच भइसकेको छ र यो अहिले देखाइरहेको गाउँ चाहिँ हाम्रो बिहादी गाउँपालिका वडा नम्बर 6 गोलाङ हो। अहिले सबै काला काला थुप्राहरू देख्नु भएको छ। गाउँमा चाहिँ अहिले मोल बोक्ने काम सञ्चालन भइरहेको छ। अब मोल बोकेर अब पानी आउने बित्तिकै गाउँघरका बारीका पाटाहरूमा मकै छर्ने काम हुन्छ। कृषकहरू भएको ठाउँ, गाउँले जीवन बिताएको ठाउँ, गाउँमा बसेर सबैले खेती किसानी गरिरहनु भएको छ, जति रहनु भएको छ। सक्दा अलिकति धन सम्पत्ति भएका चाहिँ मधेसतिर पसिसक्नु भएको छ, जो अलिक धन सम्पत्ति कम अनि अलिक गाउँमा बस्नुपर्ने बाध्य चाहिँ बसेर अहिले खेती किसानी पनि गरिरहनु भएको छ। यो रानी वन भन्छ यसलाई चाहिँ। हाम्रो मिस्लाङदेखि करिब माथि लागेपछि यो रानी वन सुरु हुन्छ र यो रानी वन पनि एकदमै यहाँबाट हेर्दा एकदम हरियाली छ। र